हाय एभ्रीवान, स्वागत छ तपाईँहरूलाई बिके बेटी फ्यामिली च्यानलमा। साथीहरू, आज चाहिँ हामीहरू कहाँ छौँ गाउँ भन्दाखेरि तपाईँहरूले यहाँ सिन हेरेर थाहा पाइहाल्नुहुनेछ। हामीहरू छ अहिले आमाको घरमा। आज मात्रै भर्खरै आएर अनि यहाँ एकछिन बसेर कुचुले कुखुरालाई मकैको चारो हाल्दैछ। बुहारी त्यहाँ बसिरहेछन् अनि हाम्रो आमा चाहिँ कता जानुभयो भर्खरै अघि। कुशल चाहिँ माथि सुत्न जानुभयो अनि हामी चाहिँ यता हेर्दैछौँ, घुम्दैछौँ के हुँदैछ भनेर। साथीहरू खुसी हुँदैछ, कुखुरालाई चारो हाल्दैछ गुच्छी गुच्छीले। कहाँ आएको छानो तिमी? कति बिग्रिएको कि बच्चा पनि। कहाँ आएको तिमी भन त? गाउँ कसको घरमा? कहाँ थियो र तिमी? सहरमा थियो र? मेरो घर हो यो। के लिएर आउनु भयो तपाईँले? कहाँबाट लिनुभयो आमा पानी? कोटको? ए, हाम्रो आमाले त के लिएर आउनु भएछ? मासु? हाम्रो आमा चाहिँ यहाँ छोरी भान्जा आएको भनेर के लिन गएर आइसक्नु भएछ। जेरीले चाहिँ पुछेर हल्लाउँदैछ। तिमी चाहिँ नातिनी नातिनी, म चाहिँ को हर नभन्ने? तिमी नातिनी हो त, हामी छोरी भान्जा नातिनी आछौँ। ल, म चाहिँ को हो र नभन्ने अरे भाइ, हामी छोरी भान्जा आछौँ भनेको त। ए, खुन हालेर खाने। ल, अनि यहाँ चाहिँ बेलौटीहरू चाहिँ भर्खरै फलेर यस्तो भएको रहेछ है साथीहरू। अनि उहाँ नेपालगञ्जमा चाहिँ पाकेर नि खाइसकेको थिएँ अस्ति, त त्यहाँ बोध भएको ठाउँहरूमा बेलौटीको बिरुवाहरू भएकोमा। यहाँ चाहिँ भर्खरै यत्रो भएको रहेछ, यो ढिलो पाक्ने रहेछ यहाँ चाहिँ। पहिला त बर्खामा यतिखेर पाकेको हुन्थ्यो, अहिले चाहिँ यस्तो किरा लागेको रहेछ, यस्तो भएको रहेछ साथीहरू। अचेल चाहिँ ढिलो पाक्ने रहेछ, पहिला त यति खेत रोप्ने बेला खाइसक्थ्यो बेलुकातिर पाकेर। अन्त खेत रोपेर यो धानहरू चाहिँ यस्तो भएको छ, हरियाली कति आनन्द हो चले है। हावा आएको छ यहाँ, फ्रेस हावाहरू। अनि यहाँ चाहिँ खुर्सानीहरू, बुहारीको खुर्सानी खेती, यहाँ खुर्सानी भर्खरै फल्दै रहेछ, लर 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 परेर साथीहरू। खुर्सानी, कोही भेन्डी, कोही बोडी, अनि बुहारीको सबै अर्ग्यानिक खुर्सानीहरू है। यो के भने सानो, म खान्छु ल्याउ। अनि खुर्सानी फल्न लाग्दो रहेछ, हरियो भाइ, कति राम्रो। अनि यता चाहिँ मकैहरू खाने भएको छ, कस्तो मजाको। त्यहाँ हेर त मकै, मकैहरू, फर्सीको मुन्तार, सागपातहरू, झ्यालपातहरू, यतिखेर सिजनमा चाहिँ हरियो सागपात तरकारीहरू चाहिँ हुन्छ है साथीहरू खानुलाई। खाने चिज त हो त्यो, नखानेवाला नखानेवाला, पाक्नेवाला पाक्सेवाला खाइन्छ, यो चाहिँ खानु हुँदैन, यो वाक्सेवाला। यो वाक्से साथीहरू, अनि म चाहिँ आमाको घरमा आएर कपडा फेरेर अनि खाना चाहिँ बनाउन लाग्दैछु साथीहरू। बुहारी चाहिँ उता तल, बुहारी आफ्नो माइतमा उयो घाँस लिन गइरहेछन्, अनि आमा चाहिँ बाहिर के गर्दै हुनुहुन्छ है। अनि म चाहिँ अब खाना बनाउन सुरु गर्दैछु है साथीहरू, छिछिलो खाना बनाएर खाने। अनि साथीहरू, म चाहिँ धेरै पछि फेरि ब्लगमा आइरहेको छु है साथीहरू। साथीहरू, म चाहिँ अब
तरकारी पकाउनु लाग्दैछु है। अनि प्याज फ्राई गर्दैछु, अलिकति तेल हालेर। अनि यहाँ चाहिँ बोसो बोसो छ है। अनि यो चाहिँ हो मोटु कलेज हो। अनि यो चाहिँ हो भैँसीको आन्द्रा भुँडी हो साथीहरू। अनि यो चाहिँ खुन हो भैँसीको ब्लड है। अनि चाहिँ यो राखेर चाहिँ म चाहिँ पकाउन लाग्दैछु। ल साथीहरू, मैले चाहिँ भुटुवा पकाएँ। अब यो चाहिँ पाकिसकेको छ है। अब यसमा चाहिँ म चाहिँ अब यो खुनहरू मिचेर हालिदिन्छु। अनि त्यसपछि यो पाक्छ है साथीहरू। अनि त्यसपछि चाहिँ यो आगोको छेउमा बस्दा त गर्मी नै छ, त बाहिर चाहिँ कस्तो शीतल छ है साथीहरू। म चाहिँ यहाँ एकछिन आगो लगाएर छोडेर अनि बाहिरतिर सरर जान्छु है साथीहरू। चारैतिर हरियाली परेछ है साथीहरू, अक्सिजनको कमी छैन यहाँ। यिनीहरू फेरि त्यहाँ बेलौटी तोडेर खाँदैछ है, बेलौटी टिप्दैछ हौ। त्यहाँ चाहिँ अलिअलि पाक्नु लागेको रहेछ बेलौटी। अनि यहाँ चाहिँ कत्ता छ, यहाँ चाहिँ एकदम काँचो छ है। त्यहाँ चाहिँ अलिअलि पाक्न लागेको रहेछ, भर्खर सुरु गरेको रहेछ। तिनीहरू दुई बहिनी तलबाट आएर अघि दिदीलाई लिनु गएको थियो। दिदी मेरो भदैनी चाहिँ तल दुध बजेको घरमा बसिथ्यो है, आफ्नो दुध बजेको घरमा। अनि लिएर आएर दुई बहिनी त्यहाँ बसेर खाँदैछन्। ऊ हाँस्दैछ यो मेरो भदैनी हो, यो यो यहाँ माथि चढेको मेरो भदैनी। अनि कुछु त्यहाँ तल, ए खसलाइ छानु, ध्यानले है ध्यानले, तल खसौला फेरि, मलाई पनि टिपेर ल्याइदेऊ त अलिकति, ल्याइदेऊ न अलिकति टिप। यो जिम्बो दाल झानेर खाने जिम्बो है। यो चाहिँ हाम्रो आमालाई एकदमै रहर लागेको यो जिम्बो जगाउनलाई, अहिले त राम्रो गाज गाज भएर पलाएको रहेछ। ए वन धनिया साथीहरू, यो वन धनिया है, त्यस्तै हुन्छ। म यसको पत्ता लगेर हालिदिन्छु भाइ तरकारीमा। यति हालिदियो भने टेस्ट राम्रो आउँछ, धनियाँको जस्तो आउँछ। यो वन धनियाँ हो, सेम धनियाँको जस्तै टेस्ट हुन्छ है साथीहरू। अब कतिपयलाई त थाहा छ है यो धनियाँ वन धनियाँ भन्ने, प्रायः जसोले थाहा होला सायद। वन धनियाँ यस्तो हुन्छ, यो चाहिँ हो वन धनियाँ। म यो लगेर हालिदिन्छु है। सानो पात पनि छोड्नु हुँदैन। जेरी जेरी सुतेको जेरी, सुत सुत जेरी, यहाँ चाहिँ गजबले पाक्दैछ है साथीहरू। भैँसीको प्योर भुटुवा, यसमा चाहिँ म यो धनियाँ चाहिँ यो वन धनियाँ पत्ता हालिदिन्छु। अहिले लास्टमा उटार्ने बेला चाहिँ हालिदिन्छु है। अहिले चाहिँ यहाँ राख्छु।